नमस्ते सबैजनालाई। आज चाहिँ हामी अर्गानिक केमिस्ट्री सुरु गर्न जाँदैछौँ। धेरैजनाले रिक्वेस्ट गर्नुभएको थियो, सो मैले अर्गानिक केमिस्ट्रीको भिडियो फाइनल्ली बनाउँदैछु। र आज चाहिँ हाम्रो अर्गानिक केमिस्ट्रीको च्याप्टर नम्बर 1 यानि कि हेलो अल्केन सुरु गर्न जाँदैछौँ। ठिक छ, हाम्रो लेक्चर नम्बर 1 हो आज चाहिँ। सो यो लेक्चरमा मेनली हामी इन्ट्रोडक्टरी पार्टहरू है, जस्तै कि अब हेलो अल्केन भने के हो हैन, अब यसको क्लासिफिकेसनहरू के हुन्छ, अनि त्यसपछि चाहिँ नि यसमा हुने आइसोमेरिजमहरू कस्तो कस्तो हुन्छ, यसको आयोप्याक नेमिङ कस्तो हुन्छ है, हो त्यो कुराहरू चाहिँ हामी बेसिक कुराहरू हेर्न जाँदैछौँ। ठिक छ, र अब तपाईँलाई अलिअलि कन्सेप्टहरू पनि चाहिन्छ क्लास 11 को अर्गानिक केमिस्ट्रीको केही कन्सेप्ट, जस्तै कि अब आयुप्याकको थोरै कन्सेप्ट चाहिन्छ हैन, अनि मेनली यो हाइड्रोकार्बन भने के हो त्यति कुरा त बेसिक कुरा थाहा होला तपाईँलाई हैन, अल्केन अल्किन अल्काइन भन्ने के हो, यस्ता बेसिक कुराहरू चाहिँ तपाईँलाई थाहा हुनुपर्छ है। र म सकेसम्म तपाईँलाई बुझाउने पनि कोसिस गर्छु, कतै यस्तो कुराहरू आइपर्यो भने हैन, कतै चाहिँ नि हामीले क्लास 11 को कुरा चाहिँ रिपिट गर्न पर्यो भने मैले सकेसम्म तपाईँलाई बुझाउने पनि कोसिस गर्नेछु। ठिक छ, नत्र तपाईँले अलिअलि रिभाइज पनि गर्न सक्नुहुन्छ क्लास 11 को अर्गानिक केमिस्ट्रीलाई। ल अब चाहिँ हामी सुरु गरौँ है त। सो हेलो अल्केन, यसको नामबाट के थाहा हुन्छ त? अब हेलो भन्दा बित्तिकै हामीले के बुझिन्छ त? हेलो भन्दा बित्तिकै हेलोजनहरू बुझिन्छ है त। हेलोजन, हेलोजन भने के हो? हाम्रो मेनली हेलोजनहरू हामीले हेर्ने भनेको फ्लोरिन, क्लोरिन, ब्रोमिन र आयोडिन हो है। र यसमा पनि फ्लोरिनलाई अब हामीले हेरिँदैन, किनभने यो फ्लोरिन भनेको अलि अनस्टेबल हुन्छ र यसले बनाएको कम्पाउन्डहरू पनि त्यति स्टेबल नहुने हुनाले यसलाई चाहिँ हामीले हेरिँदैन। यो तीनवटा कम्पाउन्डलाई मेनली हामीले बुझ्न पर्यो। ठिक छ, यो तीनवटा इलिमेन्टलाई चाहिँ मेनली हामीले हेलोजन भनेर भनिन्छ। र अल्केन, अल्केन भने के हो त भन्दा हाम्रो यो हाइड्रोकार्बन हो, यस्तो खालको हाइड्रोकार्बन जहाँ चाहिँ कार्बन कार्बन बिच सिङ्गल बोन्ड मात्र हुन्छ है, यस्तो खालको हामीले हाइड्रोकार्बनलाई चाहिँ हामीले के भन्छ त? अल्केन भनिन्छ। त्यो अल्केनको है, अल्केनलाई हामीले मेनली जनाउँदाखेरि आरएचले जनाइन्छ अल्केनलाई है। यो भने के हो त? अल्केन हो। अब यसमा आरएचको मिनिङ चाहिँ के भन्दा, एच भनेको त हाइड्रोजन भइहाल्यो, आर भनेको के हो त भन्दाखेरि हाम्रो यो CH3 होइन, C2H5 अनि C3H7, यिनीहरू सबै हाम्रो के हो त भन्दाखेरि अल्काइल ऱ्याडिकलहरू है। यानि कि अल्केनबाट एउटा हाइड्रोजन चाहिँ हामीले हटाएर यस्तो खालको ऱ्याडिकल बनाइयो भने यसलाई हामीले अल्काइल ह्यालाइड अल्काइल ऱ्याडिकल भन्छौँ। जस्तै कि यसलाई चाहिँ हामीले के भन्न मिल्यो त? मिथेनबाट एउटा हाइड्रोजन हटाएको हुनाले यसलाई मिथाइल भन्नु पर्यो, र यसलाई नर्मल्ली आरले जनाउने गरिन्छ। ठिक छ, सो के भयो त भन्दाखेरि यही अल्काइल ह्यालाइडमा एउटा चाहिँ हाइड्रोजन हामीले एड गऱ्यौँ भने यसलाई अल्केन भनिन्छ है, सबैलाई थाहा होला। र यो अल्केनबाट एउटा हाइड्रोजनलाई हामीले हटाइदिने के रह्यो त? ऱ्याडिकल रह्यो। र एउटा चाहिँ नि हामीले हेलोजनलाई एड गरिदिने हो भने यसले के बनाउँछ त? आरएक्स बनाउँछ हो। सो यही आरएक्सलाई नै हामीले के भनिन्छ त भन्दाखेरि हेलो अल्केन भनिन्छ। ठिक छ, यानि कि कुनै पनि टाइपको कम्पाउन्ड होइन, यसलाई चाहिँ सिम्पली डिफाइन गर्दाखेरि के भन्न सकिन्छ त? कम्पाउन्ड obtained after replacing on hydrogen atom with halogen atom from अल्केन। कुनै पनि अल्केनबाट हामीले एउटा हाइड्रोजनलाई निकालियो र त्यसमा लगेर हेलोजन एड गरियो भने त्यसलाई हामीले के भनिन्छ त? हेलोजन भनिन्छ। ठिक छ, सरी हेलो अल्केन भनिन्छ। अब अर्को हेलो एरिन भन्ने पनि हुन्छ, त्यसलाई चाहिँ हामीले च्याप्टर नम्बर 2 मा डिस्कस गर्नेछौँ। ठिक छ, सो यो चाहिँ बेसिक डेफिनेसन भयो हेलो अल्केनको है। त यसको इक्जाम्पलहरू तपाईँले हेर्न सक्नुहुन्छ, जस्तै कि हाम्रो के हुन्छ त? CH3Cl है। ठिक छ, C2H5Cl पनि हुन्छ, C3H7Cl पनि हुन्छ है। त्यही हो, अल्काइलमा चाहिँ हामीले एउटा के थप्नु पर्यो त? हेलोजन मात्र थप्नु पर्यो। अब यसको ठाउँमा चाहिँ हामीले ब्रोमिन पनि राख्न सकिन्छ होइन, अनि अब आयोडिन पनि राख्न सकिन्छ। ठिक छ, फ्लोरिन चाहिँ हामीले राखिँदैन। सो क्लोरिन, ब्रोमिन र आयोडिन चाहिँ हुन्छ। अब यसको नाम चाहिँ कसरी लेख्ने है, यसलाई चाहिँ हामीले सिम्पली भन्नुपर्दा के भनेर भन्छ त भन्दा यसलाई चाहिँ हामीले क्लोरोमिथेन भन्छ, क्लोरोमिथेन भन्छ। अब यो नाम चाहिँ कसरी आयो त त्यसलाई हेरौँ है त। यसको आयुप्याक नेमिङहरू हामी हेर्न जाँदैछौँ।
यसको हामीले नोमेनक्लेचर यानि कि यसलाई कसरी यसको नाम लेख्ने भन्ने कुरा पढ्नभन्दा अगाडि चाहिँ म थोरै तपाईँलाई रिभिजन दिन चाहन्छु। यो चाहिँ क्लास 11 को है त, ठिक छ। यो भनेको क्लास 11 को मैले थोरै तपाईँलाई रिभिजन दिन ला हो। जस्तै कि हामीले कुनै पनि अर्ग्यानिक कम्पाउन्डको यदि चाहिँ नाम लेख्न चाहँदैछौँ भने सुरुमा चाहिँ हामीले त्यसको ओड रुट हेर्नुपर्छ है। ओड रुटमा चाहिँ हामीले के लेखिन्छ त भन्दाखेरि यसमा चाहिँ हामीले चेन अफ कार्बन है, यो भनेको नि लङ्गेस्ट। अब कुनै पनि अर्ग्यानिक कम्पाउन्ड छ भने त्यसमा सबैभन्दा लामो कार्बनको चेन चाहिँ कुन छ त्यसलाई हेर्नुपर्छ, ठिक छ। जस्तै कि म एउटा कम्पाउन्ड लिन्छु CH3 CH2 CH CH3 CH3, ल यो कम्पाउन्ड छ है त। अब यसमा सबैभन्दा लामो एउटा कार्बनको चेन हेरौँ है त, ल यो कम्पाउन्ड लिन्छु। अब यसमा कार्बनको चेन एउटा यो छ है, एउटा कार्बनको चेन यो छ र एउटा कार्बनको चेन यहाँदेखि यहाँसम्मको यो छ, ठिक छ। र सबैभन्दा लामो कुन छ त, यो छ सबैभन्दा लामो त हो। भनेपछि सबभन्दा लामो कार्बनको चेनलाई हेर्ने र त्यसमा कतिवटा कार्बन छ हेर्ने। जस्तै कि यहाँ एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा छ हो। सो हामीले के गरिन्छ त भन्दाखेरि यदि है नम्बर अफ कार्बन एउटा छ भने त्यसमा हामीले मिथ लेखिन्छ, नम्बर अफ कार्बन दुईवटा छ भने त्यसलाई हामीले इथ लेखिन्छ है। अनि त्यहाँपछि नम्बर अफ कार्बन 3 छ भने प्रोप, 4वटा छ भने ब्युट र 5वटा छ भने पेन्ट लेखिन्छ है। त्यसपछि पनि आउँछ हेक्जा, हेप्टा होइन, यस्तो आउँदै गर्छ तलतिर, हामीले यति बुझ्दा हुन्छ है त, ठिक छ। अब योभन्दा मुनिको चाहिँ अब तपाईँले 11मै पढ्नुपर्ने कुरा हो, अहिले रिभाइज गर्दा त्यो मुनतिरको नहेरौँ, ठिक छ। सो यसरी चाहिँ हामीले ओड रुट लेखिन्छ। अब प्राइमरी सफिक्समा हामीले के लेख्ने त भन्दाखेरि यसमा चाहिँ नि बोन्ड अफ कार्बन है, बोन्ड अफ कार्बन यानि कि कार्बन कार्बन बिचको बोन्ड चाहिँ कस्तो छ त्यो हेर्ने हामीले। अब सबै अर्ग्यानिक कम्पाउन्डमा, अर्ग्यानिक कम्पाउन्डै भरि चाहिँ हाम्रो सिङ्गल कार्बन बोन्ड छ भने यानि कि त्यो चाहिँ अल्केन छ भने त्यसमा हामीले कुन सफिक्स युज गर्ने त, प्राइमरी सफिक्सको रूपमा एन युज गर्ने, ठिक छ। यो चाहिँ के हो त भन्दाखेरि सिङ्गल बोन्डमा। यदि डबल बोन्ड छ कार्बन कार्बनको बिच भने त्यसलाई हामीले के भनिन्छ, अल्किन भनिन्छ, ठिक छ। यो अल्किनमा चाहिँ हामीले सफिक्सको रूपमा एन युज गर्ने, ठिक छ। यसमा चाहिँ के हुन्छ त हाम्रो डबल बोन्ड हुन्छ। अब ट्रिपल बोन्ड छ भने के गर्ने त, ट्रिपल बोन्ड छ भने त्यसलाई हामीले अल्काइन भनिन्छ है। यसमा चाहिँ हामीले के युज गर्ने त प्राइमरी सफिक्सको रूपमा वाइएन युज गर्न सकिन्छ, ठिक छ। यसमा के हुन्छ त ट्रिपल बोन्ड हुन्छ, ठिक छ। यति कुरा हामीले बुझ्नु पर्यो। अब के भयो त भन्दाखेरि यदि त्यो अल्केन थियो भने मिथेन भयो होइन, मिथिन मिथाइन हुने भयो, इथेन इथिन इथाइन होइन, प्रोपिन प्रोपेन अनि प्रोपाइन, यसरी चाहिँ हामीले लेख्ने हो। अब सेकेन्डरी सफिक्स र यो जुन हाम्रो प्रिफिक्स छ, यो प्रिफिक्स र सेकेन्डरी सफिक्स चाहिँ हाम्रो यो अल्केन अथवा अल्किन अथवा अल्काइनमा कुन चाहिँ ग्रुप टाँसिएको छ त त्यो हिसाबमा हामीले लेखिन्छ, ठिक छ। अब यसलाई चाहिँ हामीले बिस्तारै सिक्दै गर्छौँ कम्पाउन्डहरू बनाउँदा। र यति चाहिँ मैले थोरै रिभिजन मात्र दिएको तपाईँलाई है। अब चाहिँ हामी मेनली नोमेनक्लेचर हेरौँ हेलो अल्केन। अब हामीले यसको नोमेनक्लेचर हेर्दाखेरि हामीले दुईवटा सिस्टम छ हामीसँग है। एउटा चाहिँ सबैभन्दा ट्रस्टेड र अहिले पनि एकदम चलिरहेको सिस्टम छ, विच इज आयुप्याक सिस्टम, ठिक छ। यो चाहिँ हामीले अहिले मान्यता दिन्छौँ र यो सिस्टमलाई त्यति मान्यता दिँदैन, त्यही पनि हामीले पढ्नुपर्छ। र यो सिस्टम चाहिँ हो कमन सिस्टम, ठिक छ। यदि हेलो अल्केनको चाहिँ नाम हेर्ने हो भने आयुप्याकमा हामीले हेलो अल्केन नै भनिन्छ, ठिक छ। जस्तै एउटा कम्पाउन्ड लिउँ CH3Cl, र यो कम्पाउन्ड हेर्ने हो भने चाहिँ यो खासमा कुन अल्केनबाट आएको हो त है, अथवा चाहिँ नि हामीले यसको ओड रुट लेख्ने भने योसँग एउटा मात्र कार्बन छ, सो के भयो त मिथ भइहाल्यो होइन। कार्बनमा यो सिङ्गल बोन्ड छ अथवा बोन्डै छैन भने पनि हामीले एन लेखिन्छ, सो यो मिथेन त भइ नै हाल्यो। अब यसको अगाडि के लेख्ने त हेलो लेख्नु पऱ्यो। अब हेलोको ठाउँमा चाहिँ हामीले के लेख्न सक्छौँ त क्लोरो लेख्न सक्छौँ, ठिक छ। यदि ब्रोमिन आउँथ्यो भने ब्रोमो, आयोडिन आउँथ्यो भने आयोडो, सो हाम्रो यसको नाम चाहिँ के भयो त क्लोरोमिथेन भयो, ठिक छ। अब हाम्रो अर्को एउटा कम्पाउन्ड लिउँ CH3CH2Cl, ल यो लिउँ है त। अब यसमा हेरौँ त दुईवटा कार्बन छ, सो दुईवटा भयो भने इथ भइहाल्यो, कार्बन कार्बनको बिच सिङ्गल बोन्ड नै छ यसमा, सो के भयो त इथेन भयो। र अगाडि चाहिँ हामीले के लेख्ने त हेलो लेख्नुपर्छ, हेलोको ठाउँमा के लेख्ने त क्लोरो लेखिदिउँ है, किनभने यहाँ क्लोरिन छ, सो क्लोरो इथेन भयो। त्यसै गरी अर्को एउटा म मोलिक्युल लिन्छु CH3CH2Br लिउँ। अब यसमा त ब्रोमिन छ, सो क्लोरो लेखे जस्तै यसमा के मात्र लेख्ने हो त ब्रोमो मात्र लेख्ने हो। र
अरू पछाडिको त सेम नै भइहाल्यो ठिक छ, दुईवटा कार्बन छ सो इथेन नै भयो ठिक छ। ल यसरी चाहिँ हामीले आयुप्याकमा लेख्छौँ। अब कमन सिस्टममा यसलाई कसरी लेख्ने त? कमन सिस्टममा के भन्छ अरे यसलाई अल्काइल ह्यालाइड भन्छ। सो अल्काइल यानि कि अल्केनको ठाउँमा हामीले इथेन लेखे जस्तै अल्काइलको ठाउँमा यहाँ के लेख्नु पर्यो त इथाइल लेख्नु पर्यो ठिक छ। यसमा पनि के लेख्नु पर्यो त मिथाइल लेख्नु पर्यो, यसमा पनि के लेख्नु पर्यो त इथाइल नै लेख्नु पर्यो ठिक छ। अल्काइल भनेपछि यो इथाइलमा गयो के। अनि हामीले चाहिँ हेलाइड लेखिन्छ हो। सो के भयो त भन्दाखेरि हेलाइड भएको हुनाले चाहिँ हामीले क्लोरिन छ भने क्लोराइड लेख्ने, ब्रोमिन छ भने ब्रोमाइड लेख्ने र आयोडिन छ भने आयोडाइड लेख्ने। सो यसमा क्लोरिन छ सो क्लोराइड नै भयो। सो मिथाइल क्लोराइड चाहिँ यसको के भयो त कमन नेम भयो। इथाइल क्लोराइड चाहिँ यसको कमन नेम भयो र इथाइल के भयो त ब्रोमाइड चाहिँ यसको कमन नेम भयो ठिक छ। यो चाहिँ हाम्रो कमन नेम भयो, माथिको चाहिँ हाम्रो के भयो त आयुप्याक नेम भयो। यो त सिम्पल कम्पाउन्ड हो, एउटा मात्र ग्रुप भएको है। अब जस्तै कि हामीले हेरौँ त अरू एउटा अलि कम्प्लेक्स खालको कम्पाउन्ड लिउँ ठिक छ। CH3 CH2 CH2 Br लिउँ है त ठिक छ। यसमा चाहिँ हामीले हेर्न सकिन्छ यहाँ चाहिँ एउटा ब्रोमिन छ। सो यसको नाम चाहिँ के हुन्छ त भन्दा तीनवटा कार्बन भएको हुनाले चाहिँ यसलाई के भनिन्छ त मिथेन इथेन प्रोपेन भनिन्छ। सो यसको चाहिँ आयुप्याक नेम चाहिँ हाम्रो के हुन्छ त म माथि आयुप्याक नेम लेख्छु, तलतिर चाहिँ कमन नेम लेख्छु ठिक छ। सो आयुप्याक नेम चाहिँ यसको के हुने भयो त ब्रोमो प्रोपेन हुने भयो। र कमन नेममा है, कमन नेममा यस्तो खाले कम्पाउन्ड जहाँ चाहिँ हाम्रो टुप्पा टुप्पामा चाहिँ ब्रोमिन छ र यसमा चाहिँ एउटा मात्र चेन छ, दुई किसिमको चेन छैन है ठिक छ। एउटा मात्र लट्ट यस्तो लामो एउटा मात्र चेन छ भने यसलाई चाहिँ हामीले यसको अगाडि चाहिँ हामीले कमन सिस्टममा यन लेख्ने गर्छौँ कि। सो यसलाई चाहिँ हामीले के भनिन्छ त यो भनेको त अल्काइल हेलाइड हो कमन सिस्टममा। सो अल्काइलको ठाउँमा प्रोपाइल, हेलाइडको ठाउँमा के भयो त ब्रोमाइड भयो ठिक छ। यसलाई सिम्पली प्रोपाइल ब्रोमाइड मात्र पनि लेख्न सक्छौँ अथवा यसको अगाडि चाहिँ यन पनि थप्न सक्छौँ ठिक छ। यन भनेको नर्मल छ, यसमा चाहिँ अब कुनै पनि किसिमको कम्प्लेक्स चेन छैन भन्ने बुझिन्छ। तर यसमा चाहिँ अझै एउटा चेन आयो, अझै एउटा चेन थपियो यानि कि CH3 CH एउटा चेन चाहिँ यहाँ यसरी थपियो ल CH3 CH2 Br भयो ल, यस्तो खालको एउटा कम्पाउन्ड भयो। अब यसमा चाहिँ हेर्नु त एउटा यो चेन पनि छ, एउटा यो चेन पनि छ, एउटा फेरि यो लामो चेन पनि छ है, यस्तो खालको चेन त देखियो यसमा है। सो तपाईँले के बुझ्नु त भन्दाखेरि एउटा कुनै पनि कार्बन छ जुन चाहिँ तीनवटा अरू कार्बनसँग जोडिएको छ ठिक छ। सो यस्तो खाले कार्बन भएको कुनै पनि कम्पाउन्ड अथवा हेलो अल्केन छ भने त्यसको अगाडि चाहिँ हामीले कमन सिस्टममा आइसो लेख्छौँ। के लेख्छौँ हामीले आइसो। सो यसको नाम चाहिँ के भयो त आइसो। अब यस 1 2 3 4वटा चाहिँ हाम्रो के छ त 4वटा चाहिँ हाम्रो कार्बन भएको हुनाले यसलाई चाहिँ हामीले के लेखिन्छ त मिथेन इथेन प्रोपेन ब्युटेन भयो। सो ब्युटाइल अनि हेलाइडको ठाउँमा ब्रोमाइड भयो ठिक छ। तर आयुप्याकमा चाहिँ हामीले यसरी लेखिन्न है। आयुप्याकमा सुरुमा ओड रुट लेख्नुपर्छ, ओड रुटमा सबैभन्दा लामो चेन हेरिन्छ। लामो चेन त यही हो नि त, यही हो कि यो नै हो कि यो नै हो ठिक छ। तीनवटा मात्र कार्बन छ क्या हाम्रो लामो चेनमा। सो हामीले ओड रुट लेख्दाखेरि के लेखिन्छ त भन्दाखेरि यसमा तीनवटा कार्बन भएको हुनाले यसलाई चाहिँ प्रोब लेखिन्छ। सो प्रोब भइहाल्यो अनि एएन भइहाल्यो अफकोर्स होइन। र यसमा चाहिँ एउटा मिथाइल ग्रुप पनि त टाँसिएको छ हो। सो यसलाई चाहिँ हामीले कसरी लेख्न सकिन्छ त भन्दाखेरि सुरुमा मिथाइल लेख्ने ठिक छ। सो मिथाइल चाहिँ कति नम्बर कार्बनमा छ त 2 नम्बर कार्बनमा छ, यताबाट गन्दा पनि 2 नै पर्छ, यताबाट गन्दा पनि 2 नै पर्छ हो। सो 2 मिथाइल अनि 1 प्रोमो प्रोपेन हुन्छ ठिक छ। सो यसको नाम चाहिँ हामीले यसरी लेखियो। अब यो चाहिँ हाम्रो भयो आइसो। अब अर्को पनि हुन्छ एउटा है, जस्तै कि हाम्रो यहाँ त तीनवटा कार्बनसँग छ नि त। अब 4वटा कार्बनसँग बोन्ड गरेको कुनै कार्बन भएको एउटा अर्ग्यानिक कम्पाउन्ड छ भने त्यसलाई चाहिँ हामीले के लेखिन्छ त नियो लेखिन्छ यसको ठाउँमा। जस्तै कि एउटा इक्जाम्पल हेरौँ CH3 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 CH2 Br छ अरे। अब यसलाई कसरी लेख्ने त? यसलाई लेख्दाखेरि चाहिँ हामीले अगाडि जहिले पनि नियो लेख्ने। अब कार्बन चाहिँ सबै कार्बन गनियो है, कमन सिस्टममा हामीले सबै कार्बन गनिन्छ। लामो चेनको कार्बन मात्र गन्ने चाहिँ आयुप्याकमा हो, कमन सिस्टममा सबै कार्बन गनिन्छ। सो 1 2 3 4 5वटा कार्बन भयो। सो 5वटा भएको हुनाले पेन्टाइल भइहाल्यो। अनि चाहिँ यहाँ चाहिँ हाम्रो ब्रोमिन छ, सो पेन्टाइल ब्रोमाइड भयो यसको नाम
ठिक छ। ल यसरी चाहिँ गर्ने। जस्तै अझ एउटा पनि इक्जाम्पल हेरौँ हामीले CH3 CH3 BR। ल अब यसको नाम चाहिँ कसरी लेख्ने त? यसमा चाहिँ हामीले के गर्ने भने आयुप्याकमा सबैभन्दा लामो कार्बनको चेन हेर्ने, ठिक छ। जस्तै कि ल यस्तो लेखौँ न CH3 लेखिदिउँ। ल अब सबैभन्दा लामो चेन चाहिँ 3वटा नै कार्बन भएको छ है, जसरी पनि यताबाट गन्दा पनि यताबाट गन्दा पनि अथवा यो लामो लाइन गन्दा पनि। सो हामीले के लेख्नु पर्यो त यसमा चाहिँ 3वटा भएको हुनाले चाहिँ प्रोपेन त लेख्नै पर्यो, ठिक छ। र के हुन्छ भने हाम्रो मिथाइल ग्रुप पनि एउटा छ, ब्रोमिन ग्रुप पनि एउटा छ है। सो मिथाइल र ब्रोमाइड दुईवटा हाम्रो ग्रुप चाहिँ यसमा टाँसिएको छ। अब यसरी दुईवटा ग्रुप टाँस्दाखेरि हाम्रो प्रायोरिटी अर्डर भन्ने एउटा हुन्छ, जहाँ चाहिँ हाम्रो ब्रोमिन चाहिँ मिथाइलभन्दा अगाडि पर्छ। सो ब्रोमिनको नाम चाहिँ अगाडि आउँछ। र यस्तो तरिकाले हामीले कार्बनलाई नम्बरिङ गरिन्छ कि ब्रोमिनको जुन पोजिसन छ है, ब्रोमिनको पोजिसन चाहिँ अगाडि आओस्। अब यताबाट गर्दा पनि 2 नै आउँछ, यताबाट गर्दा पनि 2 नै आउँछ। सो हामीले 2 नै हुन्छ यसको पोजिसन, ठिक छ। सो यताउति हामीले हिसाब लाउन परेन। सो सबैभन्दा सुरुमा चाहिँ हामीले के लेख्ने त 2 ब्रोमो लेख्ने है। अघि यसमा मिस्टेक भएको थियो मैले, ठिक छ। यसलाई चाहिँ अब तपाईँले कन्सिडर गरिदिनु होला। र यसपछि चाहिँ हामीले के लेख्ने त बल्ल मिथाइलको लेख्ने है। मिथाइलको भालो बल्ल आउँछ र मिथाइल पनि 2 नम्बर कार्बनमै छ। सो 2 मिथाइल भइहाल्यो। अनि त्यसपछि बल्ल के लेख्ने त हाम्रो प्रोपेन लेख्ने, ठिक छ। यसरी चाहिँ हामीले नाम लेखिन्छ। अब यदि 2वटा अथवा 3वटा चाहिँ हेलोजन छ भने हामीले कसरी लेख्ने त CH3 CHCl CH2 CH2 Cl। ल यस्तो छ अरे। अब यसमा त 2वटा क्लोरिन छ। सो हामीले अरू केही पनि गर्ने होइन, सुरुमा चाहिँ क्लोरिनको सङ्ख्यालाई गन्ने है त। यताबाट गनिदिनु भयो यताबाट। अब यसरी गन्ने कि यो ग्रुपहरूले चाहिँ कम नम्बर पाउँछ। अब यताबाट गन्दाखेरि यसले 2 पाउँछ, यसले 4 पाउँछ है, कम नम्बर भएन। यताबाट गन्दाखेरि यसले 1 पाउँछ। सो यो चाहिँ के भयो त कम नम्बर भयो। सो 1 2 3 4, ठिक छ। ल सो पोजिसन चाहिँ कति छ त? एउटा 1 नम्बरमा छ, एउटा 3 नम्बरमा छ। सो 1 3 अनि के भयो त डाइक्लोरो अनि 1 2 3 4 चारवटा कार्बन भएको हुनाले हामीले के लेखिन्छ त्यसलाई ब्युटेन लेखिन्छ, ठिक छ। सो यो चाहिँ हाम्रो नोमेनक्लेचर भयो। अब यसको क्लासिफिकेसन हेरौँ है त, यसलाई चाहिँ कति टाइपमा चाहिँ हामीले बाँडिन सकिन्छ। अब चाहिँ हामी अर्को क्लासिफिकेसन हेर्न जाँदैछौँ है। क्लासिफिकेसन अफ हेलो अल्केन अन द बेसिस अफ। अब हामीले चाहिँ यो हेलो अल्केनलाई क्लासिफाई गर्दाखेरि एउटा बेसिसमा गर्छौँ कि है। एउटा चाहिँ बेसिस लिन्छौँ हामीले, त्यो हिसाबमा चाहिँ हामीले क्लासिफिकेसन गर्छौँ। र सुरुमा चाहिँ हामीले कुन बेसिसमा चाहिँ क्लासिफिकेसन अथवा यसको टाइप हेरिन्छ त भन्दाखेरि अब यो हेलोजन कुन कार्बनमा बोन्ड भएको छ त त्यो हिसाबमा चाहिँ हामीले हेलो अल्केनको क्लासिफिकेसन गर्दैछौँ, ठिक छ। अब तपाईँलाई लागिरह होला कि यो कार्बन त अब एउटा मात्र टाइपको हुन्छ जस्तो लाग्छ हामीलाई होइन। सो अब यसरी चाहिँ यसको टाइपहरू चाहिँ अब कसरी छुट्टिन्छ त जस्तो लागिरह होला तपाईँलाई है। सो यसमा चाहिँ तपाईँले के बुझ्नु पर्यो भने यो क्लास 11को यो रियाक्सन मेकानिजम अथवा हाम्रो जेनरल अर्ग्यानिक केमिस्ट्री तपाईँले पढ्नुभयो होला, त्यसमा चाहिँ यसको बारेमा लेखिएको छ। अब तपाईँलाई चाहिँ यो याद छैन भने म तपाईँलाई बुझाइदिन्छु। अब कार्बन है अर्ग्यानिक कम्पाउन्डमा होइन, अर्ग्यानिक कम्पाउन्डमा त एकदम लामो चेन हुन्छ। र त्यो लामो चेन हुँदाखेरि कुनै कार्बन कस्तो हुन्छ भने एकदम टुप्पामा हुन्छ। यानि कि जस्तै एउटा मोलिक्युल लिन्छु म CH3 CH2 CH3 ल CH2 Cl छ। ल यस्तो छ है त। अब यो कार्बनलाई तपाईँले हेर्नु त यो कार्बन त एउटा मात्र अर्को कार्बनसँग बोन्डेड छ हो। सो यस्तो खाले कार्बन जुन चाहिँ एउटा मात्र कार्बनमा बोन्डेड छ है, यस्तो खाले कार्बन जुन अर्को एउटा मात्र कार्बनसँग बोन्ड बनाएको छ भने त्यस्तो कार्बनलाई चाहिँ हामीले के भन्ने त प्राइमरी कार्बन भन्ने, ठिक छ। प्राइमरी कार्बन यस्तो खाले कार्बन जुन चाहिँ अर्को एउटा कार्बनसँग मात्र बोन्ड बनाएको छ, ठिक छ। यसलाई चाहिँ हामीले फर्स्ट डिग्री कार्बन पनि भन्छौँ, 1 डिग्री कार्बन, ठिक छ। र अब यसमा चाहिँ नि तपाईँले यही कम्पाउन्डमा अब यसलाई हेर्नु त यो कार्बनले त एउटा योसँग पनि बोन्ड बनाएको छ, यो कार्बनसँग पनि, अर्को यो कार्बनसँग पनि बोन्ड बनाएको छ हो। सो यस्तो खाले कार्बन जसले 2वटा अरू कार्बनसँग बोन्ड बनाउँछ है, यस्तो खाले कार्बन जसले 2वटा अरू कार्बनसँग बोन्ड बनाएको छ त्यसलाई हामीले के भनिन्छ त सेकेन्डरी कार्बन भन्छ, अथवा चाहिँ यसलाई सेकेन्ड डिग्री कार्बन पनि भन्छ,
ठिक छ। सो यस्तो खाले कार्बन जसले अरू दुईवटा कार्बनसँग बोन्ड बनाएको छ त्यसलाई हामीले के भन्ने त सेकेन्डरी कार्बन भन्ने। र अझ एउटा पनि हुन्छ है, त्यो भनेको के हो त भन्दाखेरि यस्तो खाले कार्बन जसले चाहिँ अरू 3वटा कार्बनसँग बोन्ड बनाएको छ, जस्तै कि CH3 CH2 CH3 Cl यस्तो खाले एउटा कम्पाउन्ड छ अरे। अब यो कार्बनलाई हेर्नु त, यो कार्बनले त एउटा योसँग पनि बोन्ड बनाएको छ, योसँग पनि छ र योसँग पनि बोन्ड बनाएको छ, यानि कि अरू 3वटा कार्बनसँग बोन्ड बनाएको छ है। अरू 3वटा कार्बनसँग बोन्ड बनाएकोलाई हामीले के भन्ने त टर्सरी कार्बन भन्ने। ठिक छ, यसलाई चाहिँ हामीले 3 डिग्री कार्बन पनि भनिन्छ। हो, यही कार्बनसँग यदि है यही फर्स्ट डिग्री कार्बनसँग यदि हेलोजन बोन्डेड छ भने त्यसलाई हामीले फर्स्ट डिग्री हेलो अल्केन भन्ने। यही सेकेन्ड डिग्री कार्बनसँग यदि हेलोजन बोन्डेड छ भने त्यसलाई हामीले के भन्ने त सेकेन्ड डिग्री कार्बन भन्ने। र यदि यही टर्सरी कार्बनसँग यदि हेलोजन बोन्डेड भएको छ भने त्यसलाई हामीले के भन्ने त टर्सरी हेलो अल्केन भन्ने। ठिक छ, यही नै हो, एकदम सिम्पल छ है। यसलाई म थोरै इरेज गरेर फेरि लेखिदिन्छु। ल अब हेरौँ त, जस्तै कि फर्स्ट डिग्री अथवा चाहिँ नि प्राइमरी हेलो अल्केन भनेको यस्तो खाले हेलो अल्केन जसमा चाहिँ के हुन्छ त हेलोजन बोन्डेड विथ प्राइमरी कार्बन। ठिक छ, अब यसको एउटा इक्जाम्पल हेरौँ है त। जस्तै कि प्राइमरी कार्बन भनेको एउटा मात्र अरू कार्बनसँग बोन्ड बनाएको कार्बन हो, जस्तै कि CH3 CH2 Cl यस्तो खाले एउटा कम्पाउन्ड छ भने यसमा चाहिँ यो कार्बनसँग Cl बोन्डेड छ र यो कार्बन के हो त प्राइमरी कार्बन हो नि त। सो यो चाहिँ हाम्रो केसको इक्जाम्पल हो त प्राइमरी हेलो अल्केनको। त्यसै गरी सेकेन्डरी हेलो अल्केन भनेको यस्तो खाले हेलो अल्केन हो जहाँ चाहिँ हाम्रो हेलोजन चाहिँ केसँग बोन्ड भएको हुन्छ त बोन्डेड विथ सेकेन्डरी कार्बन। सेकेन्डरी कार्बनसँग चाहिँ यदि हेलोजन बोन्ड बनेको छ भने त्यसलाई चाहिँ हामीले के भन्ने त सेकेन्डरी हेलो अल्केन भन्ने। ठिक छ, जस्तै कि यसको इक्जाम्पलमा हाम्रो के हुनसक्छ त सेकेन्डरी कार्बन लिउँ न त एउटा होइन, जस्तै कि CH3 CH CH3 Cl। यसमा हेरौँ त, जस्तै कि Cl जुन छ यो Cl चाहिँ केसँग बोन्डेड छ त यो वाला कार्बनसँग बोन्डेड छ र यो कार्बन त के हो त सेकेन्ड डिग्री कार्बन हो नि त, किनभने अरू दुईवटा कार्बनसँग यसले बोन्ड बनाएको छ। सो यस्तो खाले एउटा हेलो अल्केन जहाँ चाहिँ हेलोजन केसँग बोन्ड छ त सेकेन्ड डिग्री कार्बनसँग बोन्ड छ, त्यसलाई चाहिँ हामीले के भन्ने त सेकेन्ड डिग्री हेलो अल्केन भन्ने। त्यसै गरी टर्सरी पनि ठ्याक्कै त्यस्तै हो। यहाँ चाहिँ हाम्रो के हुन्छ त हेलोजन चाहिँ केसँग बोन्ड भएको हुन्छ त हेलोजन बोन्डेड विथ टर्सरी कार्बन। टर्सरी कार्बनसँग हेलोजन बोन्डेड भएको हुन्छ है। जस्तै कि एउटा इक्जाम्पल हेरौँ त यसको CH3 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 Cl। यसमा हेरौँ त हेलोजन चाहिँ कुन कार्बनसँग बोन्ड छ त यो कार्बनसँग बोन्ड छ र यो कार्बन फेरि अरू 3वटा कार्बनसँग बोन्ड भएको छ। द्याट्स वाइ यो भनेको के हो त भन्दा थर्ड डिग्री कार्बन हो र यो थर्ड डिग्री कार्बनसँगै हेलोजन बोन्ड भएको हुनाले यसलाई चाहिँ हामीले के भनियो त थर्ड डिग्री हेलो अल्केन भनियो। ठिक छ, र यो चाहिँ हाम्रो क्लासिफिकेसन अन द बेसिस अफ कार्बन अन विच हेलोजन इज बोन्डेड भयो। ठिक छ, अब अर्को हाम्रो क्लासिफिकेसन चाहिँ केसको बेसिसमा हुन्छ त भन्दा कतिवटा हेलोजन चाहिँ त्यो मलिक्युलमा छ त है, त्यसको बेसिसमा हामीले गर्छौँ है त। अब चाहिँ हामी यहाँ केसको बेसिसमा हामीले क्लासिफिकेसन गर्दैछौँ त भन्दाखेरि अन द बेसिस अफ नम्बर अफ हेलोजन इन कम्पाउन्डमा कतिवटा हेलोजन छ त त्यसको बेसिसमा हामी क्लासिफिकेसन गर्दैछौँ। ठिक छ, अब यसको बेसिसमा क्लासिफिकेसन गर्दा चाहिँ सुरुमा हाम्रो आउँछ एउटा टाइप जसले चाहिँ हामीले के भन्छ त मोनो हेलो अल्केन भन्छ, मोनो हेलो अल्केन। अब यो मोनो हेलो अल्केन भनेको के हो त, मोनो भनेको वान हो नि त। सो यसको मतलब तपाईँले के बुझ्नु भने कुनै पनि यस्तो खालको अर्ग्यानिक कम्पाउन्ड जहाँ चाहिँ एउटा मात्र हेलोजन छ। ठिक छ, एउटा मात्र हेलोजन छ भने त्यसलाई हामीले के भन्ने त हेलो अल्केन भन्ने। ठिक छ, सरी मोनो हेलो अल्केन भन्ने। सो यसको डेफिनेसन चाहिँ के हुनसक्छ त भन्दाखेरि हेलो अल्केन कन्टेनिङ ओन्ली ओन हेलोजन एटम। एउटा मात्र हेलोजन एटम कन्टेन गरेको चाहिँ हेलो अल्केनलाई चाहिँ हामीले के भन्ने त मोनो हेलो अल्केन भन्ने। जस्तै कि हामीले अझसम्म धेरै जस्तो इक्जाम्पलहरू मोनो हेलो अल्केन के हेरेर थियौँ होइन, CH3 CH2 Cl। यसमा हेरौँ त एउटा मात्रै अल्केन छ हो। अब अर्को पनि हुनसक्छ CH3 CH2 CH2 Br, यसमा पनि एउटा मात्र अल्केन छ।
हो, सरी हेलोजन छ। सो एउटा मात्रै हेलोजन छ भने त्यसलाई के भन्ने त मोनो हेलो अल्केन भन्ने। अब त्यसै गरी अर्को पनि हुन्छ हाम्रो डाई हेलो अल्केन। अब यो डाई भनेको के हो त 2 हो। भन्नुको मतलब के हो भन्दाखेरि यस्तो खालको हेलो अल्केन जहाँ चाहिँ के हुन्छ त भन्दाखेरि 2वटा हेलोजन हुन्छ, ठिक छ। यानि कि हेलो अल्केन कन्टेनिङ 2 हेलोजन एटम। अब 2वटा हेलोजन एटम कन्टेन गरेको, जस्तै कि यसको इक्जाम्पलमा CH3 CH Cl अनि Cl माथि 2वटा छ नि त हैन, माथितिर एउटा तलतिर एउटा। सो यस्तो गरेर 2वटा चाहिँ हाम्रो हेलोजन एटम कुनै पनि हेलो अल्केनमा छ भने त्यसलाई हामीले के भनिन्छ त डाई हेलो अल्केन भनिन्छ, ठिक छ। अर्को पनि लेख्न सकिन्छ हामीले Cl CH2 CH2 Cl हैन, यसलाई चाहिँ हामीले के भन्ने त डाई हेलो अल्केन भन्ने। अब यो डाई हेलो अल्केनको पनि डिफ्रेन्ट टाइपहरू हुन्छ है त। अब त्यो टाइपको बारेमा हामी कुरा गर्न चाहँदैछौँ, ठिक छ। अब हामीले अघि भर्खरै डाई हेलो अल्केन भनेको यस्ता खाले हेलो अल्केन जसमा चाहिँ 2वटा चाहिँ हेलोजनको एटम हुन्छ भनेर हामीले भर्खर भन्यौँ। अब यसको पनि 3वटा टाइप हुन्छ है। सुरुमा एउटा छ भिसिनल डाइहेलाइड। अब यो भिसिनल डाइहेलाइड भनेको कस्तो हो भने अब डाइहेलाइड भन्दा बित्तिकै 2वटा हेलोजन छ भन्ने त बुझ्नु पर्यो। अब त्यो 2वटा जुन हेलोजनको एटम छ है, 2 हेलोजन एटम आर इन, अब के हुनु पर्यो त भन्दा भिसिनल डाइहेलाइड हुनको लागि एडजसेन्ट कार्बन भनेको आडको कार्बनमा क्या, ठ्याक्क साइडको कार्बनमा चाहिँ हुनु पर्यो, ठिक छ। सो एडजसेन्ट कार्बन, यसको इक्जाम्पलमा हेरौँ त, जस्तै कि CH2 CH2 अनि त्यहाँपछि यता चाहिँ एउटा ब्रोमिन छ, यता पनि एउटा ब्रोमिन छ। अब साइडको कार्बनमा यो दुईवटा त एडजसेन्ट कार्बन भन्छ, यिनीहरूलाई ठ्याक्क साइडमा छ होइन, एकपछि अर्को छ। सो यसरी एकपछि अर्को कार्बनमा ठ्याक्क 2वटा चाहिँ हेलोजन छ भने त्यसलाई हामीले के भन्ने त भिसिनल डाइहेलाइड भन्ने, ठिक छ। यो चाहिँ यसको इक्जाम्पल हो। अब यो अर्को छ जेमिनल डाइहेलाइड। अब यो जेमिनल डाइहेलाइड भनेको कस्तो डाइहेलाइड हो भने 2वटा जुन हेलोजन छ त्यो एउटै कार्बनमा चाहिँ एट्याच भएको हुन्छ, जस्तै कि यसकोमा के लेख्न सकिन्छ 2 हेलोजन atom attached with same carbon है, एउटै कार्बनमा बोन्ड भएको। जस्तै कि यसको इक्जाम्पल हेरौँ त CH3 CCH3। अब यही कार्बनमा चाहिँ माथितिर एउटा Cl छ, तलतिर एउटा Cl छ हो, भनेपछि एउटै कार्बनमा 2वटा चाहिँ क्लोरिन बसेको छ, द्याट्स वाइ इट इज कल्ड जेमिनल डाइहेलाइड। अब अर्को एउटा हुन्छ पोलिमिथाइलिन डाइहेलाइड। अब के छ भने जस्तै कि कुनै डाइहेलाइडमा कस्तो हुन्छ भने हाम्रो CH2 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 यतातिर एउटा ब्रोमिन छ, यतातिर एउटा ब्रोमिन छ हो। अब यसलाई त हामीले भिसिनल डाइहेलाइड त भन्न मिल्दैन, किनभने भिसिनल डाइहेलाइड हुनको लागि आडको कार्बनमा के हुनुपर्ने हो त 2वटा हेलोजन मोलिक्युल हुनुपर्ने। यसमा चाहिँ ठ्याक्क आडाकोमा त छैन, तर ठ्याक्क टुप्पाकोमा त छ नि त। टुप्पोलाई हामीले के भनिन्छ टर्मिनल भनिन्छ। सो टर्मिनल कार्बन एटममा 2वटा चाहिँ हेलोजन बसेको छ, यसलाई चाहिँ हामीले के भन्ने त पोलिमिथाइलिन डाइहेलाइड भन्ने। सो यसमा चाहिँ के लेख्न सकिन्छ त भन्दाखेरि 2 हेलोजन एटम attached to terminal कार्बन, ठिक छ। ठ्याक्क टर्मिनल टुप्पाको कार्बनमा चाहिँ 2वटा हेलोजन यदि एट्याच छ भने त्यसलाई हामीले के भन्ने त पोलिमिथाइलिन डाइहेलाइड भन्ने, ठिक छ। ल अब अर्को एउटा डाइहेलाइड पनि हुन्छ, सरी अर्को एउटा चाहिँ यो हेलो अल्केनको क्लासिफिकेसनमा अझै एउटा टाइप पनि हुन्छ है। अब त्यो त सबैलाई थाहा नै होला। 3मा चाहिँ एउटा हुन्छ पोली हेलो अल्केन। अब यो पोली भन्दा बित्तिकै के बुझ्नु पर्यो भने हामीले अघि चाहिँ कतिसम्मको पढ्यौँ 2वटा हेलोजनसम्मको पढ्यौँ भनेपछि यो पोली भन्दा बित्तिकै चाहिँ मोर देन 2 भन्ने बुझ्नु पर्यो, ठिक छ। 2वटा भन्दा बढी हेलोजन यदि हेलो अल्केनमा छ भने त्यसलाई हामीले के भन्ने त पोली हेलो अल्केन भन्ने। जस्तै एउटा यसको फेमस इक्जाम्पल चाहिँ के छ त भन्दा ट्राइक्लोरोमिथेन CHCl3, यसलाई के भन्छ ट्राइक्लोरोमिथेन भन्छ, अथवा चाहिँ यसलाई क्लोरोफर्म पनि भन्छ, ठिक छ। यसको बारेमा हामीले डिटेलमा पढ्नुपर्छ यही च्याप्टरमा, ठिक छ। यसको अब केमिकल प्रोपर्टिज होइन, यसको त छुट्टै एउटा च्याप्टर जस्तै छ। यसलाई चाहिँ हामीले के भन्छ त ट्राइक्लोरोमिथेन। यसमा 2वटा भन्दा बढी चाहिँ क्लोरिन अथवा हेलोजनको एटम भएको हुनाले यसलाई हामीले के भनिएको त पोली हेलो अल्केन भनिएको हो, ठिक छ।
यो चाहिँ हाम्रो भयो क्लासिफिकेसन। अब यसले चाहिँ कस्तो कस्तो खाले आइसोमर देखाउँछ त है। आइसोमर भनेको सबैलाई थाहा होला, एउटै मोलिकुलर फर्मुला हुने तर फरक चाहिँ मोलिकुलर स्ट्रक्चर हुने जुन दुईवटा कम्पाउन्ड हुन्छ त्यसलाई चाहिँ हामीले के भनिन्छ त आइसोमरहरू भनिन्छ। सो यसमा कस्तो कस्तो खाले आइसोमर देखिन्छ त त्यसको बारेमा हामी डिस्कस गरौँ है त। अब चाहिँ हामी हेरौँ आइसोमेरिजम है। यही आइसोमर हुने एउटा प्रोसेसलाई चाहिँ हामीले आइसोमेरिजम भनिन्छ, फेनोमेना अथवा प्रोसेस इन विच आइसोमर अकर है। त्यो आइसोमर हुने एउटा फेनोमेनालाई हामीले के भन्छ त आइसोमेरिजम भन्छ। अब हामीले के बुझ्यो त भन्दाखेरि आइसोमर भनेको के रहेछ त आइसोमर भनेको सेम मोलिकुलर फर्मुला तर डिफ्रेन्ट चाहिँ के हुन्छ त यसको स्ट्रक्चर हुन्छ है। अब यो मेनली दुई किसिमको हुन्छ, एउटा भनेको चाहिँ हाम्रो स्ट्रक्चरल आइसोमर हुन्छ, अर्को हुन्छ एउटा स्टेरियो आइसोमर है। अब त्यसको बारेमा डिटेलमा 11मै छ है। तर हामीले यसमा के पढ्छौँ भने यो हेलो अल्केनले कस्तो कस्तो खाले चाहिँ आइसोमेरिजम देखाउँछ त त्यो पढ्छौँ है त। अब हाम्रो स्ट्रक्चरल आइसोमेरिजमभित्र भने डिफ्रेन्ट किसिमको आइसोमेरिजमहरू हामीले हेर्न सक्छौँ, ठिक छ। त्यसमा चाहिँ हाम्रो पोजिसन आइसोमर हुन्छ, अनि त्यसपछि हाम्रो के हुन्छ त चेन आइसोमर हुन्छ, फङ्सनल आइसोमर हुन्छ। तर ती सबै आइसोमर मध्येले दुईवटा आइसोमेरिजम चाहिँ देखाउँछ, ठिक छ हेलो अल्किनले। एउटा आइसोमेरिजम हो चेन आइसोमेरिजम, अर्को आइसोमेरिजम हो पोजिसन आइसोमेरिजम। अब यो दुईटा भनेको के हो त पहिला त्यो बुझौँ, ठिक छ। चेन आइसोमेरिजम भनेको के हो भने अब आइसोमेरिजम भन्दा बित्तिकै सेम मोलिकुलर फर्मुला त हुन्छ नै, ठिक छ। सेम मोलिकुलर फर्मुला त हुन्छ नै, तर के चाहिँ फरक हुन्छ त भन्दाखेरि डिफ्रेन्ट चेन लेन्थ अफ कार्बन, चेन लेन्थ अफ कार्बन। अब कार्बनको जुन चेन हुन्छ नि त्यो चेनको लेन्थ चाहिँ फरक फरक हुन्छ क्या। जस्तै कि मोलिकुलर फर्मुला सेम तर कार्बनको चेनको लेन्थ चाहिँ फरक, ठिक छ। त्यही भएर यसलाई के भनिएको त चेन आइसोमेरिजम भनेको। जस्तै कि एउटा कम्पाउन्ड लिउँ, ठिक छ, CH3 CH2 CH2 Br, एउटा लिउँ न CH2 पनि लिउँ है त Br, एउटा चाहिँ मैले कम्पाउन्ड लिएँ। अब यसमा हेर्नुभयो भने यसमा चाहिँ कस्तो छ त सबैभन्दा लामो चेन भनेको के छ त यही चेन हो, एउटा मात्र त छ चेन होइन। र यसमा सबैभन्दा लामो चेन त यही मात्र भयो। र यसको नाम चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि 1 ब्रोमो अनि त्यहाँपछि मिथेन एथेन प्रोपेन ब्युटेन हुने भयो होइन। 1 ब्रोमो ब्युटेन चाहिँ यसको नाम हुन्छ, ठिक छ। तर यस्तै ठ्याक्कै यहाँ जतिवटा कार्बन छ, जतिवटा हाइड्रोजन छ र जतिवटा ब्रोमिन छ, यानि कि मोलिकुलर फर्मुला सेम हुने अर्को एउटा पनि कम्पाउन्ड हुन्छ जसको चाहिँ के छ त हाम्रो चेन लेन्थ चाहिँ फरक छ। जस्तै कि यसको एउटा इक्जाम्पल हेरौँ त CH3 CH छ, यसमा चाहिँ मैले CH3 राखेँ र यसमा चाहिँ मैले CH2 Br राखेँ। हेर्नु त दुइटैको चाहिँ तपाईँले मोलिकुलर फर्मुला हेर्नुभयो भने सेम छ, 1 2 3 4वटा कार्बन, हाइड्रोजन चाहिँ कतिवटा 1 2 3 4 5 6 7 8 9, 9वटा चाहिँ हाइड्रोजन र ब्रोमिन चाहिँ एउटा छ हो। यसको पनि त्यही छ है, 4वटा चाहिँ हाम्रो के छ त कार्बन छ C4 भइहाल्यो, हाइड्रोजन चाहिँ 3 6 अनि 7 8 9वटै छ हाइड्रोजन र ब्रोमिन एउटै छ। भनेपछि दुइटैको मोलिकुलर फर्मुला त सेम छ तर चेन लेन्थ चाहिँ फरक छ। एउटा चाहिँ यसमा के छ त 3वटा मात्र चेन छ नि त सबैभन्दा लामोमा, तर यसमा कतिवटा थियो त 4वटा कार्बन थियो हो। सो यसको नाम पनि फरक हुन्छ अभियसली है त। यसको नाम चाहिँ हाम्रो के हुन्छ त 1 ब्रोमो अनि त्यहाँपछि हाम्रो 2 मिथाइल अनि त्यहाँपछि हाम्रो 3वटा कार्बनको गर्नु पर्यो, सो प्रोपेन हुने भयो, ठिक छ। यो चाहिँ यसको नाम भयो। सो दिस इज एबाउट चेन आइसोमेरिजम। अब पोजिसन भने के हो त है, यो अझ सिम्पल छ। यसमा चाहिँ के हुन्छ भने सेम मोलिकुलर फर्मुला त हुन्छ नै, तर के हुन्छ भने यो डिफ्रेन्ट पोजिसन अफ सब्स्टिट्युएन्ट ग्रुप, यानि कि पछि जोडिएको ग्रुपका। जस्तै कि यहाँ पछि हेलोजन जोडिन्छ होइन, पछि हामीले अल्कोहलमा OH जोडेको पाइन्छ हो। सो पछि जोडिएको ग्रुपको चाहिँ पोजिसन चाहिँ फरक हुन्छ है। जस्तै कि यसको इक्जाम्पल हेरौँ त यही इक्जाम्पल लिउँ CH3 CH2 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 Br। अब यसमा चाहिँ के छ भने चेन लेन्थ त एउटै हुन्छ है, ठिक छ। तर यो
ब्रोमिनको पोजिसन फरक हुन्छ। जहिले अहिले चाहिँ के छ भने यो फर्स्ट नम्बर कार्बनमा छ। अब यो चाहिँ यताउति सिफ्ट भएर चाहिँ सेकेन्ड अथवा थर्डमा पुग्न सक्छ। ठिक छ, यसको चाहिँ अर्को आइसोमर हेर्ने भने कस्तो हुन्छ त CH3 BR CH2 CH3 हुन्छ है। दुईटीको मोलिकुलर फर्मुला सेम नै छ। यसको पनि C4H9 Br नै छ, यसको पनि C4H9 Br नै हुन्छ तपाईँले गर्नुभयो भने। ठिक छ, तर ब्रोमिनको पोजिसन चाहिँ फरक छ। यसमा यसको नाम चाहिँ के हुन्छ त 1 ब्रोमो ब्युटेन हुन्छ। यसमा यसको नाम चाहिँ के हुन्छ त 2 ब्रोमो ब्युटेन हुन्छ हो। यसको मतलब के रहेछ त पछि जोडिएको ग्रुप अथवा चाहिँ नि यो हेलो अल्केनको केसमा हेलोजनको पोजिसन चाहिँ के हुन्छ त फरक हुन्छ पोजिसन आइसोमेरिजममा। ठिक छ, ल यदि चाहिँ हामीले इन्ट्रोडक्सन पार्टहरू चाहिँ कम्प्लिट गऱ्यौँ। ठिक छ, हामीले चाहिँ अब आज के हेऱ्यौँ त अलिअलि इन्ट्रोडक्सन हेऱ्यौँ होइन, आइयुप्याक नेमिङ, कमन सिस्टम नेमिङ है, अनि त्यसपछि क्लासिफिकेसन र यति चाहिँ आइसोमेरिजमसम्म भ्यायौँ। अब चाहिँ हाम्रो यतिसम्म चाहिँ त्यति साह्रो इम्पोर्टेन्ट हुन्न, इक्जाममा पनि त्यति क्वेसन आउन्न यसबाट। हाम्रो मेन इम्पोर्टेन्ट भनेको के हुन्छ त यस्तो च्याप्टरहरू यो अर्ग्यानिक केमिस्ट्रीको च्याप्टरमा भन्दा प्रिपेरेसन र केमिकल प्रोपर्टी चाहिँ सबभन्दा इम्पोर्टेन्ट हुन्छ र त्यसैबाट चाहिँ रियाक्सनहरू सोध्छ। अब भोलि चाहिँ हामीले के गर्छौँ त यसपछिको आउने लेक्चरमा चाहिँ हामीले अब हेलो अल्किनको प्रिपेरेसनको बारेमा हेर्न जाँदैछौँ। ठिक छ, ल अब भोलिसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।